भिसा लाग्यो, अब भिसा लागिसके पछाडि डेस्टिनेसन कन्ट्री जाने तयारीमा पनि त तपाईँ हुनुहुन्छ होला। तयारी भन्ने बित्तिकै अब के आउँछ त माइन्डमा भन्छ प्याकिङ। प्याकिङ के गर्ने? तपाईँलाई मनपर्ने फेभरेट क्लोदिङ तपाईँलाई प्याक गर्न कसैले सिकाउनु पर्दैन। आफ्नो पोसेसनमा हरेक दिन युज गर्ने कुराहरू तपाईँलाई कसैले सिकाउनु पर्दैन। ती अलावा पनि तपाईँले प्याकिङ गर्ने धेरै प्याकिङ लिस्टहरू हुन्छ। आजको यस सिचुएसनमा के छुटेछ त, के छुटेछ त भन्ने सिचुएसनमा हामी तपाईँलाई प्याकिङको बारेमा के कस्ता कुराहरू प्याकिङ गर्नुपर्छ त्यसको बारेमा भन्न गइरहेका छौँ। छुटाउने नहुने कुराहरू के छुटेछ त? पहिलो पासपोर्ट, तपाईँको पासपोर्ट। दोस्रो तपाईँको भिजाको कपी। कतिपय अवस्थामा पासपोर्टमै भिजा लागेको अवस्थामा पासपोर्ट मात्र भए पुग्यो, नत्र भने कतिपय कन्ट्रीहरूले लेभल फ्री भिजा दिन्छन्, यानि कि पेपर भिजा दिन्छन्। त्यो कारणले गर्दाखेरि भिजाको कपी। त्यस पछाडि लेटर अफ एक्सेप्टान्स, जुन कलेज तथा युनिभर्सिटीमा तपाईँ एक्सेप्ट हुनुभएको छ त्यो लेटर अफ एक्सेप्टान्स, त्यसलाई कसैले सिएएस कास पनि भन्छन्, कसैले सिओई पनि भन्छन्, कसैले एडमिसन लेटर पनि भन्छन्, कसैले I-20 पनि भन्छन्। त्यस पछाडि तपाईँले अहिलेसम्म अचिभ गरेका अकाडेमिक क्रिडेन्सियल, तपाईँले अकाडेमिक जुन अकाडेमिक डकुमेन्ट सब्मिट गरेर भिजा लगाउनु भएको छ नि ती सम्पूर्ण अकाडेमिक डकुमेन्ट छुटाउनु हुँदैन। त्यस पछाडि ल्याङ्ग्वेज सर्टिफिकेट, तपाईँ जुन कन्ट्रीमा पढ्न गइरहनु भएको छ त्यसको स्ट्यान्डर्डाइज टेस्टिङ अथवा एप्टिच्युड टेस्टबाट आउने स्कोर हुन्छ त्यो सर्टिफिकेट पनि तपाईँले छुटाउनु हुँदैन। त्यस पछाडि जस्तो इम्युनाइजेसन एन्ड मेडिकल रेकर्ड्स, तपाईँलाई कुनै रोगहरू छ अथवा कुनै समस्या छ र डक्टरले प्रिस्क्राइब गरेको प्रिस्क्रिप्सन र मेडिसिन्सहरू तपाईँले छुटाउनु भएन। अर्को कुरा कोभिडको भ्याक्सिन सर्टिफिकेट। अहिले त कतिपय कन्ट्रीहरूमा भ्याक्सिन सर्टिफिकेट म्यान्डेटरी छैन, बट स्टिल हामी नेपालीले भ्याक्सिन लगाइसकेपछि भ्याक्सिन सर्टिफिकेट लिने गरेको छौँ, त्यसको डिजिटल कपी अथवा प्रिन्टेड कपी तपाईँ बोक्न सक्नुहुन्छ। तपाईँ विदेश जाँदै हुनुहुन्छ, ड्राइभिङ पनि त गर्नुहुन्छ नि, सो यदि तपाईँको ड्राइभिङ लाइसेन्स छ भने लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, छैन भने इट इज अलवेज एडभाइजेबल कि लाइसेन्स लिएर जानु होला। त्यस पछाडि इन्सुरेन्स, कुनै पनि कन्ट्रीमा तपाईँ जाँदै हुनुहुन्छ पढ्नको लागि भने हरेक कन्ट्रीले बेसिक इन्सुरेन्स हेल्थ इन्सुरेन्स म्यान्डेट गरेको हुन्छ, सो इन्सुरेन्सको जुन कभरेज छ त्यो पनि तपाईँले बोकेर जानुपर्छ। डेस्टिनेसन कन्ट्रीमा तपाईँ जाँदै हुनुहुन्छ पैसा त बोक्नु पर्यो नि, हो कतिपय अवस्थामा क्रेडिट कार्ड अथवा प्रिलोडेड डेबिट कार्ड अथवा डिमान्ड ड्राफ्ट पनि लिएर तपाईँ जान सक्नुहुन्छ। साथसाथै मोबाइल फोन, मोबाइल फोन अब कतिपय अवस्थामा लक छ भने त्यसलाई अनलक गरेर जानु होला, नेपालबाट जाने कुनै पनि फोनहरू नर्मल्ली अनलक नै हुने गर्दछन्। तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, कतिपय अवस्थामा कलेज युनिभर्सिटीले तपाईँलाई ह्यान्ड आउटहरू दिँदाखेरि अनलाइन दिने गर्छन्, त्यो कारणले गर्दा ट्याब्लेट अथवा ल्यापटप पनि तपाईँ बोकेर जान सक्नुहुन्छ। र नयाँ ठाउँमा जाँदै हुनुहुन्छ केही वार्म क्लोथ्सहरू पनि लिएर तपाईँ जान सक्नुहुन्छ। मैले त यति नै जाने, मैले तपाईँलाई यति भने, पक्कै पनि केही मैले लिस्टहरू छुटाएको होला। यो लिस्ट के छुटाए त यसलाई कम्प्लिट गर्ने जिम्मेवारी तपाईँको छ। यो बिहिबारको सिचुएसन हाम्रो यो छ, के छुटेछ त, वास्तवमा छुटेछ के त, यसमा तपाईँले उपयुक्त एन्सरहरू सजेस्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि विदेश पढ्न जान चाहने विद्यार्थीले यो भिडियोलाई चेकलिस्टको रूपमा डेभलप गर्न सक्छन्। हामीले यसमा चेकलिस्ट, यस चेकलिस्टलाई उपयुक्त बनाउन सपोर्ट गर्ने हरेक विद्यार्थी मध्ये 5 जनालाई पुरस्कृत पनि गर्छौँ र हामी तपाईँको मोबाइल नम्बरमा गिफ्ट ह्याम्पर पनि सेन्ड गर्छौँ। हामीले यो भिडियो टिकटकमा पब्लिस गर्नेछौँ, साथसाथै हामी फेसबुकको रिलमा पनि पब्लिस गर्छौँ, युट्युबमा पनि पब्लिस गर्छौँ र हाम्रा जति पनि प्लेटफर्महरू छन् सबैमा पब्लिस गर्छौँ। तर विनर चाहिँ टिकटकमा जुन मेसेन्जर टिकटक को कमेन्टमा दिएको एन्सर जतिजनाले दिनुहुन्छ उहाँहरूलाई विनर बनाउँछ। सो जुट्ने होइन त, नलेज पनि उपहार पनि, के छुटेछ त।